जो महिमा छ, सत्संगको महिमा धेरै ठुलो बताइएको छ धर्मशास्त्रमा। विगतमा हामीले सुन्ने गरेका छौं कि विगत भक्तहरूलाई यो सत्संगको घडीमा उपस्थित हुन, सत्संग सुन्न धेरै दुर्लभ थियो। तर आज जो यो कलिकालको समय छ, कलिकालको समयमा आज सत्संग धेरै सुलभ भएको छ। र यो सत्संगले के गर्दछ त मनुष्यलाई? सत्संग हामीले किन सुन्नुपर्छ? आज मानवले एउटा सत्संगलाई कस्तो सम्झेको छ त भन्दा एउटा टाइम पास मात्रै हो। टाइम पास गर्नुको लागि मान्छे सत्संगमा जान्छ, तर सत्संगले जीवनमा कुनै प्रकारको उपलब्धि हुँदैन। एउटा सत्संगको महिमा, सत्संगको रहस्यलाई नबुझ्ने मानवको सोच यस्तो आउँछ। तर जो एउटा सत्संगको प्रेमी हुन्छ, सत्संगलाई सम्झिने जो प्रेमी हुन्छ, जो जिज्ञासु हुन्छ, उसले के सम्झिन्छ? मनुष्य जीवनलाई प्राप्त गरिसकेपछि जीवनको सार, जीवनको लक्ष्य भनेको चाहिँ एकमात्र सत्संग हो। हामीले रामायणमा सुन्ने गरेका छौं कि बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्संगको बिना मानवको विवेकको जागृति हुन सक्दैन। र जब मानवले एक सत्संग प्राप्ति गर्छ त सत्संग प्राप्तिले नै एउटा सत्संगको माध्यमद्वारा नै मानवको विवेकको जागृति हुन्छ। आज हामी संसारको प्रत्येक मानवले, प्रत्येक व्यक्तिले आज संसारको स्थितिलाई देखिराखेका छौं। र यो भौतिक जगतमा हामी सबैजना नै छौं। यसमा आज मानवको जीवनमा अनेक प्रकारको तनाव, अनेक प्रकारको संघर्ष, अनेक प्रकारको दुःख छ। त्यो दुःखबाट छुटकारा पाउनको लागि आज हामीले समाजमा धेरै कामहरू पनि गरेका छौं। आज मानव जीवनमा सुख और शान्ति हामीले केले चाहन्छौं? जब गरेर शान्ति हुन्छ, तीर्थको स्नानहरूले शान्ति हुन्छ, दान पुण्यले शान्ति हुन्छ, अनि संसारको जो अनेक प्रकारको साधनहरू छ, त्यो साधनले जीवनमा मानवले सुख प्राप्ति गर्छ। तर बाहिरको जति पनि साधनहरू छ, बाह्य साधनहरूले हामीले जीवनमा कहिले पनि शान्ति प्राप्ति गर्न सक्दैनौं। आज मानवले सुख केमा चाहन्छ? धनमा सुख चाहन्छ, महलमा सुख चाहन्छ, अनि परिवारमा शान्ति चाहन्छ, सुख चाहन्छ। तर संसारको कुनै चीजमा मानवले सुख और शान्तिलाई प्राप्त गर्न सकेको छैन। साँचो सुख र आनन्द मानवले कहाँ प्राप्ति गर्न सक्छ? एक सत्संगमा मात्रै, एउटा ज्ञानमा मात्रै मानवले साँचो सुखलाई प्राप्ति गर्न सक्छ। आज यो घोर कलिकालको समयमा हामीले अनेक प्रकारको सुख और साधनको स्रोतहरूलाई अपनाएका छौं, तर त्यो स्रोतले आज मानवको जीवनमा दिगो शान्तिलाई ल्याउन सकेको छैन। आज संसारमा जबसम्म मानवको जीवनमा सुख हुन्छ, त त्यो सुखको समयमा मानवले ईश्वरलाई बिर्सेको हुन्छ, गुरुलाई बिर्सेको हुन्छ। अनि भगवानलाई, गुरुलाई हामीले कतिखेर याद गर्छौं? जब जीवनमा धेरै दुःख आउँछ, धेरै कष्ट आउँछ जब मानवको जीवनमा, त त्यतिखेर हामीले के गर्छौं? भगवानलाई याद गर्ने गर्छौं कि प्रभु, मेरो यो संसारमा कोही पनि छैन, केवल मात्र हजुर हुनुहुन्छ र हजुरको चरणमा छौं, हजुरको सहारा छ हामीलाई भनेर त्यतिखेर हामीले भगवानलाई पुकारने गर्दछौं। तर सन्तले के बताउँछन् कि सुख में सुमिरण ना किया
दुख में किया याद, कहे कबीरता दास की कौन सुने फरियाद। सुखको समयमा हामीले भगवानलाई याद गर्न सक्दैनौँ, भगवानलाई याद गर्ने हामीलाई फुर्सद छैन। तर जब दुःख आउँछ, चारैतिरबाट जब दुःखको बादलहरू हाम्रो शिरमाथि मन्डराउँछ, त त्यतिखेर हामीले के भन्छौँ, भगवान हे ईश्वर मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्, मेरो जीवनमा सुख और शान्ति प्रदान गर्नुहोस्। तब भगवानले भन्नुहुन्छ कि कहे कबीरता दास की कौन सुने फरियाद। जब भक्तले मलाई दुःखको समयमा मात्र याद गर्छ, सुखको समयमा मलाई याद गर्दैन भनेदेखि त्यस्तो भक्तको फरियाद, त्यस्तो भक्तको पुकार म सुन्न तयार छुइनँ। एउटा भक्तले भगवानलाई भन्दछ कि अंतर्यामी एक तुम हो, आत्मा के आधार, जो तुम छोड़ो हाथ को कौन उतारे पार। एउटा जो ज्ञानी भक्त हुन्छ, ज्ञानी भक्तले भगवानलाई के भन्छ अरे भन्दा, हे प्रभु, हे अंतर्यामी गुरु महाराज जी, मेरो यो संसारमा हजुरको सिवाय कोही पनि छैन। मेरो आत्माको आधार हुनुहुन्छ, मेरो आत्माको प्राण आधार हुनुहुन्छ हजुर। तर हजुरले जबसम्म मलाई यो संसारमा दोहोऱ्याउनुहुन्छ, जबसम्म मेरो हात पक्रिनुहुन्छ, म एकदम स्वच्छ सही सलामत छु। तर जुन दिन हजुरले मेरो हात छोडिदिनुहुन्छ, म जहाँको त्यही हुनेछु भनेर भन्छ भक्तले। तर आज हामीले के सोचेका छौँ, म बलवान, म धनवान, म बुद्धिजीवी, म विवेकशील, अरू मलाई कुनै शक्तिको मलाई सहाराको आवश्यकता छैन। आज हामीले यो सोचिराखेका छौँ। आज हेर्नु, श्री गुरु महाराजजीको दयाले हामीलाई यो सालुगडामा प्रत्येक साल यो 1 जनवरीको प्रोग्राम हामीले प्राप्ति गरेका छौँ। र आज गुरु महाराजजी एक्लै नआएर आज दिव्य परिवारको साथमा गुरु महाराजजी आउनु भएको छ, दलबलको साथमा गुरु महाराजजी आउनु भएको छ। कसको लागि? हामी भक्तहरूको लागि आउनु भएको छ। हामी सबैको कल्याणार्थको निम्ति गुरु महाराजजी आउनु भएको छ। तर गुरु महाराजजीलाई आज हामीले कसरी चिन्ने? आज गुरु महाराजजी को पहचान हामीले कसरी गर्ने? जर्रे जर्रे में है झांकी भगवान की, किसी सूझ वाली आंख ने पहचान की भनेर भन्छ। जर्रे जर्रेमा कण कणमा भगवानको शक्ति छ, भगवानको वास छ। तर यस्तो सर्वसत्ता भगवान भएर पनि आज हजुर हामीले किन दर्शन गर्न सकिरहेका छैनौं? किन त्यो प्रभुको हामीले जीवनमा लाभ आर्जन गर्न सकेका छैनौं? आज मनुष्यको एउटा भरम, एउटा आज मानवको सोच यस्तो भएको छ कि हामीले जो यो मायाको बजार हेर्ने जो आँखा छ, मायाको नेत्र हेर्ने जो आँखा छ, यही आँखाले हामीले प्रभुको दर्शन गर्न सक्छौं। तर यो मायाको बजार हेर्ने आँखाले हामीले प्रभुको दर्शन गर्न सक्दैनौं। र प्रभुको दर्शन गर्नुको लागि हामीलाई के चाहिने रहेछ त भन्दा दिव्य नेत्र। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो कि हे अर्जुन, तिमीले जुन आँखाले मलाई देखिरहेका छौ त्यो म होइन भनेर भन्नुहुन्छ भगवानले। अनि मलाई हेर्नको लागि, मलाई चिन्नको लागि चाहिँ तिमीलाई म एउटा दिव्य नेत्र प्रदान गर्नेछु। र त्यो दिव्य नेत्रको माध्यमद्वारा हे अर्जुन, तिमीले म सच्चिदानन्दलाई तिमीले चिन्न सक्नेछौ भनेर भन्नुहुन्छ भगवान श्री कृष्णले। तर आज हामी संसारको जति पनि मनुष्यहरू छौं, हामी सबैजनाले के सोचेका छौं कि यही मायाको आँखाले नै मैले भगवानलाई चिन्न सक्छु। आज कलिकालको स्थिति देखेर, कलिकालको ए भयावह समयलाई देखेर आज हामी प्रत्येक मनुष्यको मन रुइराखेको छ। यही समयलाई मध्यनजर राख्दै हाम्रो महान पुरुषहरूले भन्ने गरे कि कलियुग केवल नाम आधारा, सुमिर सुमर नर उतरही पारा। कलिकालमा कसैलाई धनले बचाउन सक्दैन, कसैलाई जनले बचाउन सक्दैन, कसैलाई संसारको कुनै चीजले पनि मानवको रक्षा गर्न सक्दैन। मानवलाई बचाउन सक्छ, मानवको सुरक्षा गर्न सक्छ त केवल मात्र एक प्रभुको साँचो नामले।
र जुन नामको खोजीमा आज संसारको तमाम व्यक्तिहरू, संसारको आज हामी सबैजना जुन नामको दौडमा आज हामी दौडिराखेका छौँ, जुन नामको खोजीमा आज हिँडिराखेका छौँ, त्यो नाम संसारमा खोजेर प्राप्त गर्न सकिँदैन। त्यो धर्मशास्त्रलाई पठन पाठन गरेर हामीले त्यो चिजको अनुभव गर्न सक्दैनौँ। जब तब यज्ञ हवनले हामीले त्यो चिजलाई प्राप्त गर्न सक्दैनौँ। तर त्यो चिजको लागि हामीले के गर्नुपर्छ? प्रभुको अनन्य भक्ति भनेर भन्दछ। त्यो प्रभुको अनन्य भक्ति के हो? त्यो हामीले कहाँ गएर प्राप्ति गर्न सक्छौँ? र जुन नामको लागि आज हामी संसारको तमाम व्यक्तिहरू दौडिराखेका छौँ, धेरै धन खर्च गरेका छौँ, धेरै टाइम वेस्ट गरिराखेका छौँ हामीले, तर त्यो चिजले हामीले प्रभुलाई प्राप्ति गर्न सक्दैनौँ। र प्रभु प्राप्तिको साधन स्रोत के हो त भन्दा केवल मात्र एक सत्संग। र जब हामीले सत्संग सुन्छौँ, गुरु महाराजजीको दर्शनमा जब हामी आउँछौँ, गुरु महाराजजीको सानिध्यमा जब हामी आउँछौँ, त गुरु महाराजजीको सानिध्यले त्यो चिजलाई हामीलाई प्रदान गर्दछ। आज हामी कतिजना घरमा आफ्नो घरको कामको व्यस्ततालाई गर्दाखेरि न हामी सत्संगमा आउन सकेनौँ। किन यो कामले गर्दाखेरि न हामी आफ्नो शाखाको आश्रमहरूमा पनि जान सक्दैनौँ, हामी ध्यानमा पनि बस्न सक्दैनौँ। कामको व्यस्तताले गर्दाखेरि न कहीँ गुरु महाराजजीको सत्संग हुँदैछ, ल त्यहाँ सत्संगको हामीलाई निमन्त्रणा आयो भनेदेखि न हामी अनेक प्रकारको त्यहाँ के देखाउँछौँ? प्रलोभनहरू देखाउँछौँ। अनेक प्रकारको हामीले कामहरू देखाएर भन्छौँ कि मलाई त टाइम छैन, मेरो त फुर्सद छैन, म सत्संग सुन्न जान सक्दिनँ। सत्संगको बुलावा, सत्संगको सन्देश जब हाम्रो जीवनमा आउँछ त अनेक प्रकारको बहानाबाजी बनाएर चाहिँ हामीले सत्संगलाई टार्ने कोसिस गर्छौँ। तर जुन दिन एक दिन हाम्रो पासमा यस्तो समय आउँछ, एक समय हाम्रो पासमा जब कालको सन्देश आउँछ, त त्यतिखेर हामीले कुनै बहानाबाजी बनाउन सक्दैनौँ। त्यहाँनिर आएगा जब रे बुलावा हरि का, छोड़ के सब कुछ जाना पड़ेगा, नाम हरि का साथ जाएगा और तो कुछ न ले पाएगा। आएगा जब रे बुलावा हरि का, छोड़ के सब कुछ जाना पड़ेगा। जब हरि को बुलावा आउँछ त त्यतिखेर हामी यो संसारको काम धन्दा इत्यादि चिजलाई देखाएर हामी यो संसारमा बस्न सक्दैनौँ। किन सबै चिजलाई छोडेर चाहिँ हामी फेरि कालको पछाडि लाग्नुपर्छ। र समय छँदाखेरि नै आज हामीले यो संसारमा हामीलाई भगवानले जन्म किन दिनुभयो? किन हामीलाई यो सुन्दर शरीर प्रदान गर्नुभयो भगवानले? आज अलिकति हजुरहरूले सोच्नुहोस्। यो सुन्दर शरीर, सुन्दर जीवन, विवेकशील जो आज जीवन आज ईश्वरले हामीलाई प्रदान गर्नुभएको छ, यो जीवनलाई प्राप्त गरेर हामीले के गर्ने हो? संसारमा खानुको लागि, सुत्नुको लागि अनि संसारको अनेक प्रकार व्यवहार मात्रै गर्नुको लागि भगवानले यो चोला हामीलाई प्रदान गर्नुभएको छैन। यो चोला भगवानले हामीलाई एक भक्तिको लागि, ज्ञानको लागि यो चोला हामीलाई भगवानले दिनुभएको छ। हामीले कहीँ यस्ता व्यापारीहरूको कथाहरू सुन्ने गरेका छौँ र जीवनमा प्राण छँदाखेरि नै हामीले के गर्ने कि गुरु भक्तिको हामीले जीवनमा लाभ प्राप्त गर्नुपर्छ। जसले जीवनमा एउटा गुरुलाई सहारा मानेर, सब कुछ मेरो जीवनको आधार नै एउटा गुरु महाराजजी हुनुहुन्छ। अनि गुरु महाराजजीले तार्नु भयो भने तर्छु, छोड्नु भयो भने म यही संसारमा बस्छु भन्ने जसको भावना हुन्छ, त्यो भक्त मात्रै यो संसार रूपी सागरबाट पार तर्न सक्छ। तर आज हामी प्रत्येक मानव, प्रत्येक साधक हामी के भनेका छौँ? म स्वयं सक्षम छु, म आफ्नो कला कौशलले नै म यो संसार रूपी सागरबाट पार तर्न सक्छु भन्ने आज हाम्रो यो भरम छ। तर हामी आफ्नो कला कौशल, बुद्धि विवेकले हामी कहिले पनि हामी संसार रूपी सागरबाट पार तर्न सक्दैनौँ। जबसम्म हामी माथि गुरु महाराजजीको कृपा हुँदैन, जबसम्म हामी माथि गुरु महाराजजीको दया हुँदैन, तबसम्म हामी यो संसार रूपी सागरबाट हामी पार तर्न सक्दैनौँ। तब मैले हजुरहरूलाई सम्झाउने प्रयास गरेको थिएँ, किन यो देव दुर्लभ जो मनुष्यको चोला छ, देव दुर्लभ मनुष्य यो चोला
फेरि पाउँछौँ कि पाउँदैनौँ, फेरि यो जीवन मिल्छ कि मिल्दैन, यो जीवनको कोही भरोसा छैन, कुनै ग्यारेन्टी छैन। तर आज यस्तो सुन्दर जीवनलाई प्राप्त गरेर जसले गुरु महाराजजीको दर्शन गर्दैन, जसले गुरु महाराजजीको सत्सङ्गलाई श्रवण गर्दैन, जसले जीवनमा गुरु धारण गर्दैन, गुरु धारण बिनाको जीवन हाम्रो अशुद्ध र अपवित्र भनेर भनेको छ। आज संसारमा धेरै ठुला ठुला विद्वानहरू छन्, शास्त्रीहरू छन्, तर ती शास्त्रीहरूले के भनेको छ, हामीले धर्मशास्त्रको पठन पाठन गरेका छौँ, गीताको कति अध्यायको कुन श्लोकमा के छ भन्ने कुरा सबै अध्ययन छ, सबै कण्ठस्थ छ, तर त्यो कण्ठस्थ भएर हुँदैन, त्यो थ्योरीले हुँदैन हाम्रो जीवनमा। त्यसलाई हामीले प्र्याक्टिकल गर्नुपर्छ। र त्यो प्र्याक्टिकल कसले गर्ने त? संतले समझाउने गरेका छन् कि जर्रे जर्रे में है झाँकी भगवान की, किसी सूझ वाली आँख ने पहचान की भनेर मैले हजुरहरूलाई सुनाए। कण कणमा हामीमा मात्रै नभएर यो सारा संसारमा ओतप्रोत हुनुहुन्छ भगवान, व्यापक हुनुहुन्छ। तर त्यो सर्वसत्ता भगवानलाई हामीले कसरी दर्शन गर्ने, कसरी हामीले त्यो सर्वसत्ता भगवानबाट हामीले लाभ आर्जन गर्ने भन्ने कुरालाई हामीले सत्सङ्गको माध्यमबाट सुन्ने गरेका छौँ। तर आज संसारमा मनुष्यले गुरुको बिना, ज्ञानको बिना नै यो जीवनलाई अधुरो बिताइराखेको छ। सन्त देवऋषि नारद धेरै विद्वान हुनुहुन्थ्यो, तर जबसम्म उहाँले जीवनमा गुरु धारण गर्नु भएन तबसम्म उहाँको जीवन के भयो, अधुरो भयो। त्यसले गर्दाखेरि त्यो अधुरो जीवनलाई आज हामीले पनि नराखौँ यो संसारमा, किन ज्ञानहीन बिनाको जीवन अपवित्र भनेर भनेको छ। मनुष्य जीवनलाई प्राप्त गरिसकेपछि हामीले जीवनमा गुरु धारण गर्नुपर्छ। तब सन्तले सम्झाए कि कलीको जो यो प्रकोप छ, कली मूल ग्रसे धर्म सब, लुप्त भए सतग्रन्थ, दम्बी निज मत कल्प करी, प्रगट किने बहुपन्थ। आज यो कलीले गर्दाखेरि न हाम्रो धर्ममा मनलाई लाग्न दिएको छैन, ध्यानमा हाम्रो मन लाग्न दिँदैन। यो कलीले गर्दाखेरि न सत्सङ्गमा हामीलाई यो मनले बस्न दिँदैन, किन हामीमा एउटा कलीले बास गरेको छ, कलीको सवार छ हामीमा। त्यसले गर्दा हामीलाई न सत्सङ्गमा मन लाग्छ, न सेवामा मन लाग्छ, न ध्यानमा मन लाग्छ, कुनै चिजमा पनि हामीलाई मन लागिराखेको छैन। तर त्यो विषय वासना, त्यो कलीको प्रभावलाई हटाउनको लागि गुरु महाराजजीले आज ठाउँ ठाउँमा सद्भावना सम्मेलन गरिराख्नु भएको छ। जब एउटा गाउँमा एउटा व्यक्ति बिमारी हुन्छ भने त्यो व्यक्तिलाई हामीले कहाँ लगेर जान्छौँ? डाक्टरको पासमा। जहाँ हस्पिटल छ, जहाँ डाक्टरको वासस्थान छ, त्यहाँ हामीले लगेर जान्छौँ कि डाक्टर साहब मेरो छोरा बिरामी भयो, मेरो पत्नी बिमारी भयो, मेरो भाइ बिमारी भयो भनेर चाहिँ हामी त्यो बिमारीलाई बोकेर कहाँ जान्छौँ? डाक्टरको पासमा लगेर जान्छौँ। किन? एउटा बिमारी छ, दुईटा बिमारी छ। तर जब त्यो गाउँमा जब महामारी फैलिन्छ, त महामारी फैलिसकेपछि त्यहाँ कुनै एम्बुलेन्स लगेर पनि काम हुँदैन, कुनै सवारी साधनले पनि त्यहाँ काम दिँदैन। र त्यतिखेर हामीले के गर्नुपर्छ? डाक्टरको टिम सहित त्यो गाउँमा हामीले पुर्याउनु पर्छ। डाक्टरको टिमहरू सबै जब हामीले त्यो गाउँमा पुर्याउँछौँ तब त्यो महामारीलाई हामीले दूर गर्न सक्छौँ, त्यो महामारीबाट हामी बच्न सक्छौँ। र त्यस्तै आज यो कलिकालमा के भएको छ? अज्ञानताको महामारी फैलिएको छ, अशान्तिको एउटा महामारी फैलिएको छ। र त्यो महामारीबाट बचाउनको लागि चाहिँ आज गुरु महाराजजी दिव्य परिवारको साथ आउनु भएको छ। एक्लै नआएर गुरु महाराजजी आज दिव्य परिवारको साथमा आज यहाँ आउनु भएको छ। यो क्षेत्रको लागि माताजीको आशीर्वाद छ। किन? जब जगतजननी माताजी हुनुहुन्थ्यो त गुरु महाराजजीलाई पनि सम्झाएर जानुभएको थियो कि सिधा सादा जो भक्तहरू छन्, भक्तहरूको याद गर्नु। आज हेर्नु गुरु महाराजजी प्रत्येक आश्रमहरूमा पुग्नु भएको छ, प्रत्येक ठाउँमा गुरु महाराजजी जानु भएको छ। हामीलाई जीवनमा कति थकान लाग्छ, कति हामीलाई पीडा हुन्छ, तर आज गुरु महाराजजी प्रत्येक
आश्रममा प्रत्येक भक्तको कल्याण गर्नको लागि हामीले त्रेतामा सुनेका छौं कि राम भगवान जब 14 वर्षको लागि वनवास जानुभयो त त्यतिखेर त्यहाँको नल नील बाँदर भालु त्यहाँका जति पनि तपस्वीहरू थिए ती तपस्वीहरूको कल्याण गर्नुभयो भनेर हामीले इतिहासमा सुन्ने गरेका छौं। तर यो कलिकालमा पनि गुरु महाराजजी प्रत्येक भक्तको घरमा पुग्नु भएको छ, प्रत्येक आश्रमहरूमा पुग्नु भएको छ, प्रत्येक गाउँहरूमा पुग्नु भएको छ। गुरु महाराजजी कसको लागि? एउटा भक्तको कल्याणको लागि, भक्तको उद्धारको लागि गुरु महाराजजी पुग्नु भएको छ। र गुरु महाराजजीको कृपालाई आज हामीले जीवनमा बुझ्ने प्रयास गरौं, गुरु महाराजजीको महानतालाई हामीले सम्झिने प्रयास गरौं। किन जब गुरु ज्ञानलाई लिएर पनि जीवनमा जब भक्तले एउटा सेवा र सत्संगको महत्त्वलाई बुझ्दैन भनेदेखि त्यो भक्तले जीवनमा कुनै चिजलाई पनि प्राप्ति गर्न सक्दैन। र जीवनमा हामी माथि गुरु महाराजले जो यो ज्ञान दिएर, सेवा दिएर, भक्ति दिएर जो कृपा गर्नु भएको छ, गुरु महाराजजीको कृपालाई हामीले जीवनमा कहिले पनि बिर्सिन सक्दैनौं। र गुरु महाराजजीको यस्तै दया दृष्टि हामी माथि सधैँ सधैँ परिराखोस्। र गुरु महाराजजीको चरण सानिध्य हामीलाई एक जन्म होइन बल्कि जब जब पनि हाम्रो यो संसारमा जन्म हुन्छ त गुरु महाराजजीको चरण सानिध्य हामी भक्तलाई प्राप्ति भइराखोस् भन्ने एउटा हामीले प्रार्थना हामीले चढाउनु पर्छ। तर आज संसारमा भक्तले के गरेको छ त भन्दा बाहिर हामीले प्रार्थना पत्रहरू मात्रै चढाएका छौं, आफ्नो समस्या मात्रै गुरुको सामनेमा हामीले राख्ने गरेका छौं। तर आन्तरिक आत्माको जो प्रार्थना पत्र छ, जो निवेदन छ, त्यो निवेदन आज हामीले चढाउन सकेका छैनौं। र जो सही भक्त हुन्छ त्यो भक्तले गुरु महाराजलाई के भन्दछ त भने, गुरु महाराजजी मलाई भक्तिको वरदान दिनुहोस्, सेवाको वरदान दिनुहोस्, ध्यान गर्ने शक्ति दिनुहोस्। किन ध्यान साधना सेवा सत्संग द्वारा नै एउटा भक्तको जीवनको कल्याण र उद्धार छ।